पढाउन त्यो काम गरे पनि नमान्ने विद्यार्थी सङ्ख्या घटिरहेको अवस्था ओडा भेला गरेर कोही पढाउँछ भन्दाखेरि म त्यति बेला बाहिर थिएँ र म आफै विरोध गर्थेँ कि अभिभावकले जहाँ विद्यालय जुन विद्यालय राम्रो छ त्यहाँ लान पाउँछ भनेर विरोध गर्थेँ र 2067 सालमा म आएपछि विभिन्न कार्यक्रमहरू गऱ्यो हन्डर खाइयो रात दिन भनेर अगाडि बढाइयो र त्यो विद्यालय ओडा स्तरमा हुँदै अथवा तत्कालीन गाविस स्तर हुँदै र हाम्रो परीक्षा पनि यो गाउँपालिकाले स्थानीय तहमा दुईपल्ट गरेका छौँ दुईपल्ट पनि हामी गाउँपालिका प्रथम भएका छौँ तर यहाँ त्यो गाउँपालिका प्रथम त त्यति उचित कदम पनि गरिन्न त्यस पछाडि शिक्षकले कहाँबाट जान लाग्छ कहाँबाट हस्तो लाग्छ उचित कदर हुनुपर्छ कि पर्दैन र मैले यहाँ गाउँ शिक्षा समितिमा म प्रतिनिधित्व अथवा आमन्त्रित सदस्य हुँदै गरेर आउँदाखेरि अब यहाँ कहिले कसो छलफल हुँदाखेरि अब गाउँपालिकाले एउटा योजना ल्याउनु पऱ्यो राम्रो योजना शिक्षक महासङ्घबाट राम्रो योजना ल्याउँदाखेरि ल्याउने भन्दाखेरि मैले गत सालको यो गाउँपालिकाको गाउँ सभामा अगाडि के सुझाव दिएपछि माविहरूलाई केन्द्र वा प्रदेशले नमुना बनाउने योजना छ निमाविहरूलाई गाउँपालिकाले गरोस् र प्राविहरूलाई एउटालाई पालो पालो कुराले गरोस् त्यस पछाडि पालै पालो गरेपछि त केही सुधार हुन्छ भन्ने योजना ल्याए त्यो विषयमा पनि अलिअलि छलफल त चल्यो तर अगाडि बढेको थिएन त त्यसै अगाडि बढिरहेछ पछि बढ्यो पछिको विद्यालयले गो अब अगाडि बढाउनुपर्छ भन्ने छ अलिकति अगाडि बढिहाल्यो सोचिनु हुन्छ धेरै लगानी लगाउनु पर्दैन भन्ने कुरो यहाँ आउँदा सिक्किमले पनि मलाई बुझ्नुपर्छ भन्ने मलाई लागेको छ र अर्को कुरा महेश आचार्य दिने राजनीतिमा सुभागाहरू पिपिएस अध्यक्ष हुन्छ त्यही भएर अनि अलि सुनिरहेको हुनुहुन्छ शिक्षामा लगानी सधैँ छैन एउटा कुरा पर्ने कुरा यहाँ के भनिन्छ भने मैले अन्तर्राष्ट्रिय मान्यतामा 20% सम्पूर्ण बजेट सिक्किमको 20%भन्दा बढी बजेट छुट्याएपछि मात्रै शिक्षामा गुणस्तरका कुरा गर्नुपर्छ भन्ने हामी शिक्षाका पेसागत हकदेखमा बोल्ने व्यक्तिहरू भनिराखेका माग राखिरहेका हुन्छौँ यहाँ के गर्नुहुन्छ भने माथि केन्द्रबाट आएका सशस्त्र बजेटहरूलाई समेत जोडेर 38% पुगिया छ त भन्नुहुन्छ हामी भन्छौँ आफ्नो बजेट सिलिङको कति भएको छ त्यसको 20% हुन्छ अन्तर्राष्ट्रिय मान्यता तपाईँ यदि छातीमा हात राखेर भन्नु र शिक्षाको गुणस्तर वृद्धि गर्ने हो भने तपाईँले आफ्नो बजेटको 20% बजेट छुट्नु कि नछुट्नु तपाईँहरूले त हामीलाई अल्झाउनको लागि त्यस पछाडि यता नउति पारेर अलमल गर्नको लागि 38% दिइसकेका छौँ भनेर माथिबाट तल भत्ता त केन्द्रले दिइहाल्छ त्यस पछाडि भवन निर्माणहरू भौतिक रूपमा त धेरै जसो केन्द्रले बजेट प्रदेशका बजेट हुन्छन् त्यो हिसाब गरेर त 38-40% कुरो चाहिँ जिम्मेवारीबाट पन्छिने त्यस पछाडि गुणस्तरका कुरा गर्ने यो भएको उनीहरूले अलिकति जिम्मेवार गर्नुहोस् अर्काबाटमा मात्रै थालोमा मात्रै नफाल्नुहोस् र राजनीतिमा असर भएका व्यक्तिहरूले पनि यहाँ के गर्न सक्छौँ र मलाई लागेको छ म त अब शिक्षामा पक्कै पनि असफल भयो जस्तो लाग्छ आवाज उठ्छ त अब उठ्दा छुचो छुचो छ प्यार प्यार गर्छ जहाँ मनमा पनि बोल्छ भन्ने भावनाले अब म मैले घोषणा पनि गरेको छु अब म बिताएर राजनीतिर लाग्दैछु शिक्षा क्षेत्रमा र राजनीतिमा लागेपछि केही गर्नुपर्छ शिक्षा क्षेत्रमा यहाँ अध्यक्षज्यूहरू हो उहाँहरू सर्वमान्य हुनुहुन्छ हामी जनताले चुनेर पठाएको थुप्रै मत ल्याएर जितेको हामी मान्नुपर्छ उहाँ हाम्रो अभिभावक पिता जे जे भने पनि उहाँहरू हुनुहुन्छ तर सबै कुरामा त बिक्री हुनुहुन्छ है यहाँ कर्मचारीले धोती बनाइरहेका छन् यहाँ नहटी बनाइरहेका छन् कर्मचारीले यहाँलाई यहाँले दिएको आदेश पालना गर्छन् हामी फर्मानसहित पेस गर्न सक्छौँ यो भावनाले शिक्षाका गुणस्तर वृद्धि गर्यो भने शिक्षा क्षेत्रमा राम्रो काम गर्नेहरूलाई सम्मान गर्नु त्यस पछाडि कर्मचारीहरूलाई टाइम टु टाइम सिस्टममा छिराउने काम गर्नु हामी देखिरहेका छौँ हामी हाम्रो विद्यालय मात्रै हेर्दैनौँ गाउँपालिका पनि हेर्छौँ किनभने पेसागत हकेसँग गर्नेले गाउँपालिकासँग पनि जुट्नुपर्छ र हामी त्यहाँ कर्मचारीको अवस्था पनि हेर्छौँ 12:30-3:30 यहाँको समय गाउँपालिका शिक्षाका कर्मचारीहरू कहाँ हुनुहुन्छ सर अब कार्डले कहाँ देखाएर आइपुग्नु भएको छ त्यसले हुन्छ मुलीको दिलो नभएपछि सुलीको दिलो हुन्छ त्यो भावनाले पहिला मुलीको दिलो हुनुपर्छ भन्ने मलाई लाग्दछ र केही पिता
नमिठा कुराहरू राख्दै र अवश्य पनि हामीले सुधार्दैन, यहाँहरू पनि सुध्रिँदै आफूबाट सुध्रिँदै मैले फेरि पनि यहाँहरूलाई जानकारी गराए। आफ्नो राम्रो भएपछि मात्र देश राम्रो बन्छ, कक्षा चारमा एउटा कविता छ, युवाहरूलाई आफ्नो राम्रो बन्नुहोस्, कुरामा मात्रै होइन व्यवहारमा देखाउनुहोस् भन्दै यहाँहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।